एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा वैधानिक रूपमा अझै विभाजित भएको छैन, तर उनीहरूको अहिलेको क्रियाकलाप हेर्दा नेकपा आधिकारिक रूपमै विभाजित भइसकेको छ र अब कहिले पनि मिल्नु नपर्ने र भेटै नहुने जस्तो गरी एकअर्कालाई कटाक्ष गरिरहेका छन्। पुस 5 गते पछिको घटनाक्रमले देशको सम्पूर्ण ध्यान र बहस अहिले यसैमा केन्द्रित रहेको छ। सरकार पक्ष पुस 5 को बचाउ सभा गर्दै आएका छन् भने प्रचण्ड माधव पक्ष सहित नेपाली काङ्ग्रेस अनि नागरिक अगुवा यसको कडा विरोध गर्दै वडा स्तरसम्मै विरोध प्रदर्शन गरिरहेका छन्। यसै क्रममा बुधबार प्रचण्ड माधव पक्षले काठमाडौँमा विशाल विरोध सभा र शक्ति प्रदर्शन गर्दै केपी ओलीको कडा आलोचना गरेका छन्। चौथो चरणको आन्दोलनको घोषणा गर्ने बताउँदै उल्लेख्य भिड जम्मा गरी नेकपा प्रचण्ड माधव पक्षले सरकारलाई असंवैधानिक कदम सच्याउन दबाब दिइरहेका छन्। बुधबार राजधानीमा आयोजित विरोध सभामा बोल्ने अधिकांश वक्ताहरूले अहिले जारी आन्दोलनको उद्देश्य केपी ओली व्यक्तिलाई परास्त गर्नु नभएर ओली प्रविधिलाई परास्त गर्नु रहेको दावी गरेका छन्। यसो त सरकार पक्षबाट पुस 5 पछिको घटनाक्रमले यसलाई बचाउ गर्न प्रधानमन्त्री र उहाँका निकट कार्यकर्ता पनि सक्रिय भएर लागि परेका छन्। यद्यपि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले अहिले नागरिकको ध्यान सर्वोच्चको संवैधानिक इजलासमा केन्द्रित रहेको छ। आज हामी प्रतिनिधि सभा विघटनपछि उत्सर्जित घटना समेट्दै सधैँ शीर्ष नेताहरूको धारणा मात्र सार्वजनिक हुँदै आएको सन्दर्भमा तल्लो तहका नेता कार्यकर्ताको नेकपा विभाजनको सम्बन्धमा उनीहरूको धारणा के छ, उनीहरूले प्रधानमन्त्री ओलीको कदमलाई कसरी लिएका छन्, पुस 5 पछि निर्मित राजनैतिक घटनाक्रममा केन्द्रित रहनेछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। पछिल्लो समय मुलुक असामान्य अवस्थामा गुज्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते हठात रूपमा प्रतिनिधि सभा विघटन गरेपछि मुलुक झनै अस्थिर भएको बहुसंख्यक नागरिक समाज, राजनैतिक दल, बौद्धिक जमातको विश्लेषण रहेको छ। यता मुलुककै ठुलो दल नेपाल कम्युनिस्ट पार्टीभित्रको तुस दिनदिनै छताछुल्ल हुँदै गएको छ। 3 वर्ष अघि उल्लासमय वातावरणमा एकताको गाँठोमा बाँधिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा अहिले एकअर्काप्रति गाली गलौज गर्दै सडकमा शक्ति देखाउने होडबाजीमा केन्द्रित रहेका छन्। यसो त नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले बुधबार विशाल विरोध सभा र शक्ति प्रदर्शन गरेका छन्। सभामा बुधबार भारी संख्यामा कार्यकर्ताहरूको उपस्थिति देखिन्थ्यो। विरोध प्रदर्शनमा आएकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि गरेको पुनः सचिएसम्म आन्दोलन नरोक्ने बताएका छन्। सभामा आएका कतिपय कार्यकर्ता प्रतिनिधि सभा विघटनपछि पार्टी नै विभाजनको सङ्घारमा पुगेकोमा चिन्ता व्यक्त गरेका छन्। नेता कार्यकर्तालाई पार्टी औपचारिक रूपमा फुटे कमजोर हुने डरले समेत सताएको उनीहरूको भनाइरहेको छ। पौष 5 पछिको विकसित राजनैतिक घटनाक्रम आज पर्यन्त आइसक्दाखेरि प्रचण्ड माधव पक्ष अहिले विशाल विरोध प्रदर्शन गर्दै, आज भनौँ माघ 28 गते विशाल प्रदर्शनी गर्दै उब्जिएको छ। जस्तै कि यसभन्दा अगाडि पनि पटक पटक यस्ता विरोध सभाहरू भएका छन्। आम हडताल पनि आह्वान गरिएको छ। यो मात्रै केपी शर्मा ओली नेतृत्वको सरकारले पुस 5 पछिको जुन घटनाक्रम छ त्यसले उब्जनी गरेको परिघटना हो। अहिलेसम्म आइपुग्दाखेरि जनताले पाएका शास्तिका विषयमा कुरा गर्ने हो भने यहाँ नागरिक अकालमै मृत्यु ग्रहण गर्नुपर्नेदेखि लिएर भोगै पर्ने अवस्था छ। यसमा राजनैतिक नेतृत्वको ध्यान नगई विरोध र आमसभा जस्ता कार्यक्रम गरेर नागरिक भेला पार्न मात्रै नेतृत्व केन्द्रित छ। आजको यो विरोध सभा के का लागि, जनताले त अत्याधिक दुःख पाए भन्ने जनगुनासो पनि छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन, मूलतः तपाईँको चाहिँ संविधानको आज जुन नेपालको राजनीतिलाई लिक बाहिर हिँडाएर
जुन दुःख दिएको छ त्यसलाई सच्याएर जनतालाई सुख दिउँ भन्ने आन्दोलन हो। त्यसो भएको हुनाले यसलाई जनताले अन्यथा रूपमा लिएकै छैन कि जुन ढङ्गले हामीले नेपालको मुलुकको समृद्धिको लागि भनेर चाहिँ अगाडि बढेका थियौँ त्यो ठाउँबाट डिरेल भएर जब राजनीतिलाई चाहिँ एउटा लिक बाहिर चाहिँ पल्टाइरहेको अवस्था छ त्यसलाई लिकमा लिएर आउँ भन्ने नै हो। जस्तै कि अस्ति योभन्दा अगाडि विशाल हडताल पनि गर्नुभयो, आम हडताल पनि गर्नुभयो, त्यसपछि यस्ता विशाल प्रदर्शनहरू पनि जारी छन्। तपाईँहरूले उठाउनु भएको जुन तपाईँले प्रतिगमन भन्नुभएको छ त्यो प्रतिगमनलाई चाहिँ उल्ट्याउनको लागि त्यस्ता केही आधारहरू देख्नु भएको छ अहिले तत्काल अवस्थामा? पनि यो त प्रष्टै छ नि, किनभने अब यो त अहिले हाम्रो जनप्रदर्शनको रूपमा हो र उल्ट्याउने आधार त संविधान कानुनै जीवित छ त। संविधान कानुनभन्दा परको फैसला, परको निर्णय, परको चाहिँ व्याख्या कहाँबाट हुन्छ? त्यसमाले त्यो त त्यही अनुसार अगाडि आइहाल्छ नि। हामीले मात्रै भनेको यही सभा मार्फत पनि हामी भनिरहेका छौँ, संविधानको कानुनको अक्षरस पालना गर, संविधान कानुनको अक्षरस व्याख्या गर, यति हो हामीले खोजेको। अब जस्तै कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले विभिन्न आरोप प्रत्यारोप पनि लाग्छ, तपाईँहरूले आफै भनिराख्नु भएको छ कतै सेटिङमा यो काम हुन्छ कि भन्ने कुरा पनि तपाईँहरूबाट आइरहेको छ। होइन, यो हामीले भने यो मुलुकको संविधान कानुन सेटिङबाट चल्ने हो, मुलुकको व्याख्या सेटिङबाट चल्ने, फैसला सेटिङबाट चल्ने हो भने संविधान किन चाह्यो, कानुन किन चाह्यो? निर्वाचन आयोग र अदालतबाट तपाईँहरू यो प्रतिगमन घुर्छ भन्ने कुरा विश्वस्त हुनुहुन्छ? अब संविधानको कानुनको व्याख्या संवैधानिक अङ्गहरूले त्यसमा संविधानमा कानुनमा जे अक्षर लेखेको छ त्यही अक्षरभन्दा पर जान मिल्दैन। अब तपाईँहरूको कार्य योजना चाहिँ के छ? अब यसरी नै डिरेल हुन्छ? हामी आरामपूर्वक जनतासँग हामी छौँ, हामी जनताबीचमा गइरहेका छौँ र यो छिटै केही दिनभित्रै अब वास्तवमा संवैधानिक अङ्गहरूको व्याख्याहरू आउँछ, फैसलाहरू आउँछ। त्यस पछाडि जुन ट्र्याक बाहिर हिँडेको राजनीति ट्र्याकमा हिँड्छ सजिलैसँग। अब पार्लियामेन्ट पुनर्स्थापना हुन्छ, पुनर्स्थापनासँगै फेरि राजनीतिक दलहरू बिचमा छलफल परामर्श हुन्छ र आज जुन खालको चाहिँ एउटा राष्ट्र द्वन्द्वतर्फ, अनिश्चिततातर्फ, अनिश्चयतर्फ धकेल्न खोजिरहेको छ त्यो धकेल्न खोज्ने शक्ति वा तत्त्वहरूलाई हामी ठिक ठाउँमा लिएर टुटफुट वा भनौँ अझै पनि जोडजाम गरेर पार्लियामेन्टलाई जीवित पार्ने र यसले स्थायित्व दिन्छ भनेर प्रधानमन्त्रीज्यूले प्रश्न उठाइराख्दाखेरि तपाईँ आफै पार्लियामेन्ट जनताले चुनेको पार्लियामेन्ट हो, जनताको प्रतिनिधिमूलक संस्था हो। अनि जनताको प्रतिनिधिमूलक संस्थाले स्थायित्व नदिए कसले दिन्छ? अर्को कुनै शक्ति छ, कुनै व्यक्ति आएर दिन सक्छ? त्यसले जनताले चुनेको, जनताले चाहिँ निर्वाचित गरेको प्रतिनिधिमूलक संस्था, त्यही संस्थाले स्थायित्व दिन्छ नि, अर्को कसले दिने? त्यस भएको कारणले त्यो संस्थाप्रतिको चाहिँ कसैको चाहिँ होइन, जनताले चुनेको संस्थाप्रति नै कसैलाई विश्वास छैन भने उहाँलाई विश्वास छैन होला नि। तर हामीलाई त जनताले चुनेको संस्था, प्रतिनिधिमूलक संस्था, प्रतिनिधि सभाप्रति विश्वास छ, जनताको मतप्रति विश्वास छ। अन्तिम प्रश्न, अब फेरि कम्युनिस्ट एक हुने वा भनौँ प्रचण्ड माधव वा भनौँ केपी ओली एक भएर एउटै पार्टी भएर तपाईँहरू त्यसमा पछि लाग्ने पुनर्स्थापनासँगै त्यसको नयाँ कोर्सहरू सुरु हुन सक्छ। पुनर्स्थापनासँगै पार्टीभित्र नयाँ छलफल हुनसक्छ, नयाँ कोर्सहरू सुरु हुन सक्छ। अहिलेको अवस्थामा मिल्ने सक्ने सम्भावना छ? आजको स्थितिमा म देखिरहेको छैन, तर पार्लियामेन्टको पुनर्स्थापनासँगै त्यस पछाडि नयाँ कोर्समा राजनीति अगाडि बढ्छ। निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिकता भन्ला वा केपी ओली? निर्वाचन आयोगले होइन, संविधानले कानुनले भन्ने हो। निर्वाचन आयोगले संविधान कानुनको व्याख्या गर्ने हो। धन्यवाद। प्रदेश सभाको सदस्य भएको हिसाबमा आज काठमाडौँसम्म आउनु भएको छ, आजको विरोध चाहिँ के लागि? धन्यवाद। हामी आज यो पुस 5 गते भएको नेपालको चाहिँ अहिलेको सरकार सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गरेको प्रतिगमन पुस 5 गते चाहिँ एउटा कम्युनिस्टहरूलाई सक्नका लागि गरिएको एउटा जुन कु भयो त्यसको विरोधमा चाहिँ हामी देशव्यापी रूपमा अभियान गर्दै आज हामी काठमाडौँसम्म आएका छौँ र काठमाडौँमा पनि यो त्यही पुस 5 गतेको संवैधानिक संसद विघटनको विरुद्धमा चाहिँ यो अभियान हो। जस्तै कि यो विरोधले आम जनताले त शास्ति भएका छन्, यसले यो प्रतिगमन तपाईँले जुन भन्नुभएको छ त्यो फिर्ता हुन्छ भन्ने विश्वास त हुनुहुन्छ? म त व्यक्तिगत रूपमा भन्दाखेरि देशमा संवैधानिक निकायहरू छन्, देशको यो प्रतिगमन पक्कै पनि फिर्ता हुन्छ भन्ने विश्वासमा छु र यससँग जोडिएका अन्य प्रतिगमनसँग जोडिएका सम्पूर्ण अरू क्रियाकलापहरू पनि रद्द हुन्छन्, मलाई त्यस्तो लागिरहेको छ। प्रदेशको अवस्था चाहिँ के छ? तपाईँ आफै पनि प्रदेश माननीय हुनुहुन्छ, प्रदेशको अवस्था चाहिँ जुन केन्द्रीय स्तरमा राजनीतिले प्रदेशलाई चाहिँ कतिको विफल बनायो? प्रदेश नम्बर 1 लाई पनि प्रभाव बनाएको छ। त्योभन्दा पहिलेदेखि नै प्रदेश नम्बर 1 मा धेरै कुराहरू चाहिँ गर्न सक्नु भएको थिएन त्यहाँको मुख्यमन्त्रीले। हामीले त्यसको विरुद्धमा, उहाँको विरुद्धमा प्रदेश नम्बर 1 मा पनि अविश्वासको प्रस्ताव चाहिँ दर्ता गरेका छौँ र उहाँ सरकार पक्षले नै अहिले यस्तो देखिरहेछ कि सरकार पक्षले नै प्रमुख सचेतक, सरकारकै प्रमुख सचेतकले संसदको बैठक अवरुद्ध गरिनु भएको छ। अब 3टा निकाय, एउटा संसद, एउटा सरकार र एउटा न्यायपालिका, यी अलग अलग चिज हुने, अलग अलग स्वामित्व छ, अलग अलग अस्तित्व छ, तर सरकारले
प्रस्तुत सरकारको विरुद्धमा तपाईँ नैतिकता भएको भए त सरकारले राजीनामा गर्नुपर्ने, अस्ति नै सरकार छोड्नुपर्ने। तर आज चाहिँ सरकारले नै के अरे आफ्नै प्रमुख सचेतकलाई लगाएर संसदको बैठक अवरुद्ध भएको छ। यो दुःखनीय कार्य भएको छ। हामी प्रदेश नम्बर 1 मा अहिलेको सरकार शेरबहादुर राईले नेतृत्व गर्नुभएको सरकार अल्पमतमा छ। उहाँ स्वाभाविक रूपमा उहाँले नैतिक रूपमा राजीनामा गर्नुहुन्न, अन्यथा हामी संसदको प्रक्रियाबाट उहाँलाई हटाउने तयारीमा लागिरहेका छौँ। एउटा कुरा नि अन्तिममा नागरिक के भन्छन् भने केपी ओलीलाई हटाएर प्रचण्ड वा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनको लागि यो सबै किन जननागरिक त्यसलाई चाहिँ के भन्नु? त्यस्तो कुरै होइन। अहिले हामी एउटा मान्छेलाई हटाएर यो तानाशाही प्रवृत्तिलाई हटाएर अर्को तानाशाही जन्माउन खोजेको होइन। हामीले प्रचण्डलाई केपी ओलीलाई हटाएर प्रचण्डलाई वा माधव नेपाललाई प्रधानमन्त्री बनाउने यो अभियान होइन। हामी विधिले शासन चल्नु पर्यो, संवैधानिक हिसाबले शासन चल्नु पर्यो, एउटा नियमले सङ्गत कानुन सङ्गत हिसाबले राज्य सञ्चालन हुनु पर्यो भन्ने अभियान हो। आज चाहिँ हामीले हाम्रो पार्टीले फैसला गरेको छ, भदौ 26 गतेको तपाईँ दस्तावेज हेर्नुभयो भने थाहा पाउनुहुन्छ 5 वर्ष तपाईँले सरकार चलाउनुहोस् भनेर केपी ओलीलाई चाहिँ दिएको छ। तथापि उहाँले यो के कारणले बहुमतको सरकार 2/3 झन्डै 2/3 नजिकको सरकारलाई ढाल्नु भएको छ, यो उहाँको अत्यन्त गैर संवैधानिक कदमको विरुद्धमा आज हामी यहाँसम्म आएका छौँ। आज 28 गतेको विरोध सभा केका लागि भनेर जनताले सोधे भने तपाईँसँग उत्तर चाहिँ के छ? 28 गतेको विरोध सभा केपी ओली नेतृत्वको सरकारले अथवा केपी ओलीले नेपालको संविधान सभाबाट बनाएको संविधानलाई मिच्ने काम गरे। 5 वर्षसम्म संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई यही अवस्थामा थिएन। संसदले सरकार दिन सकेन भने मात्रै प्रधानमन्त्रीले संसदलाई विघटन गर्न सक्ने अधिकार थियो। संसदले सरकार दिइराखेको बेलामा जो चाहिँ अहिले संसद अब समय नपुग्दै 3 वर्ष मात्रै बित्दा जो केपी ओलीले संसद विघटन गरे त्यसको विरुद्धमा जनता सडकमा निस्केका छन्। कोरोनाको खोप किन्ने पैसा नभएर अहिले नेपालको प्रधानमन्त्री चीनले कति हजार डोज खोप दिने, भारतले कति दिने भनेर भिख माग्न जाँदैछ। 30 अर्ब पैसा चुनावको लागि खर्च गर्ने जो तयारी गरिँदैछ, यो चुनाव अहिले आवश्यक छैन भनेर हामी जनतालाई जानकारी गराउन र केपी ओलीको नेतृत्वको सरकारलाई खबरदारी गर्न आज हामी 28 गते सडकमा निस्केका छौँ। तपाईँ अहिले प्रचण्ड माधव पक्षबाट हुनुहुन्छ, स्वभावतः केपी ओली चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिलेको यो परिघटनालाई जोडेर हेर्दा चाहिँ कसरी मूल्याङ्कन गर्नु? होइन, केपी ओली व्यक्तिको कुरा गर्ने होइन। अहिले हामी केपी ओलीले गरेको असंवैधानिक कदमको हामीले अहिले विरोध गरेका हौँ। केपी ओलीले कस्तो चस्मा लाउँछन्, केपी ओली कस्ता टाउको कस्तो खुइलेको छ कि छैन, केपी ओली व्यक्तिको हामी कुरा गरिरहेका छैनौँ। केपी ओलीले चालेको कदम अहिलेको गलत छ। यो कदमले नेपाली जनताको लोकतान्त्रिक आन्दोलन धरापमा पर्यो। सायद मलाई त आफैलाई के लाग्थ्यो भने हाम्रो पुस्ताले लोकतन्त्रको आन्दोलन सको, अब हाम्रो पुस्ताले समृद्धिको लागि अर्को पुस्ताले अब समृद्धिको यात्रामा जान्छ भन्ने हामीलाई लागेको थियो। देश त्यतातिर जान्छ भन्ने लागेको थियो। केपी ओलीको अहिलेको कदमले देश समृद्धिको यात्रामा गएन, नेपालको लोकतान्त्रिक आन्दोलन धरापमा पर्यो भन्ने हो। केपी ओली कस्तो लाग्छ भन्ने विषय त्यो मूल विषय होइन। तपाईँ आफू पनि कुनै एउटा नगरको अध्यक्ष भएको हिसाबमा यो कामले अर्थात् यो तपाईँले भन्नुभएको असंवैधानिक कदमले प्रतिगमनले वडा स्तरमा नगर स्तरमा चाहिँ कतिको प्रभाव पारेको होइन? प्रतिगमनले तलसम्म असर त पारेकै छ। जनतालाई बुझाउन केही समय त लाग्छ। केही मान्छेहरू झुक्किएर केपी ओलीले गरेको यो कदम नबुझेर केही समय उहाँहरूलाई सपोर्ट पनि गरेका होलान् केही मान्छेहरूले। तर समय बित्दै जाँदाखेरि मान्छेहरूले बुझ्दै जान्छन्। ज्ञानेन्द्रले पहिले चुनाव गराउने, ज्ञानेन्द्रको शासनकाल पनि केही समय मान्छेले के हो भनेर अलिअलि सपोर्ट पनि गरेका थिए। अन्तिमतिर पुग्दाखेरि ज्ञानेन्द्रको विरुद्धमा आम देश र जनता आन्दोलनमा उत्र्यो र ज्ञानेन्द्रको शासन सत्तालाई फाल्यो। त्यस्तै हाम्रो स्थानीय तहदेखि केन्द्रैसम्म जनताहरू आन्दोलित हुन्छन् र यो अहिलेको गैर संवैधानिक कदम खारेज हुन्छ र त्यसका लागि टोलदेखि केन्द्रसम्मका जनताहरू लाग्छन्। निर्वाचन आयोगबाट त्यो 1-2 दिनमा वा 1 हप्ता 2 हप्तामा त्यो निर्णय आउला। अर्को कुरा सर्वोच्च अदालतद्वारा पनि 1 महिनाभित्रमा त्यो सबै कुरा भएर यदि मुलुक चुनावमा होमियो भने चाहिँ अवस्था के होला? निर्वाचन आयोगलाई पनि हाम्रो अनुरोध, हामी आजको यो सभाबाट पनि भन्छौँ, तपाईँहरूले संविधान र कानुन निर्वाचन आयोगका कर्मचारी र निर्वाचन आयोगले पनि मान्नुपर्छ। तपाईँहरूले नियम र कानुन नमानेर सेटिङको भरमा केपी ओलीको दबाबमा फैसला गर्नुभयो भने तपाईहरुले नियम नमान्दा हुन्छ भने नेपाली जनताले नियम मानिरहनुपर्छ भन्ने कुनै जरुर छैन। नेपाली जनता त्यसको विरुद्धमा फेरि खरो सडकको संघर्षमा निस्किन्छ। त्यस्तै सर्वोच्च अदालतको विषयमा नि मेरो भनाइ के छ भने सर्वोच्च अदालतले न्यायसङ्गत फैसला गरोस्, संविधानको किताब हेरोस्, संविधानको किताबमा लेखे अनुसारको फैसला गरोस्। व्यक्तिको दबावमा, प्रधानमन्त्रीको दबावमा, सेटिङमा कतै सर्वोच्चले फैसला गर्यो भने फेरि उहाँहरूलाई पनि म भन्छु नेपाली जनता संविधान मान्न बाध्य।
नेपालका शासकहरूले नेपालको संविधान दिलाउने जो चाहिँ संविधानको कार्यान्वयन गराउने निकायले नै संविधानको पालना गरेन भने नेपाली जनताहरू संविधान मान्न बाध्य हुँदैनन्। फेरि नेपाली जनता सडकमा आउन बाध्य हुन्छन्। संविधान बचाउन लागि नेपाली जनताहरू सडकमा आउँछन्। त्यसैले निर्वाचन आयोगलाई पनि छिटोभन्दा छिटो विधानत आफ्नो प्रक्रिया टुङ्ग्याउन र के अरे अदालतलाई पनि यो चाहिँ अलमलतिर नगइकन संसद विघटनको कदम खारेज गर्नका लागि म अनुरोध गर्दछु। चुनाव हुने कुरामा निश्चित छैन। चुनाव त हुँदैन। वैशाखमा कसरी चुनाव हुन्छ? तपाईँ मन्त्री सरकारका मन्त्रीले बोल्न थालिसके, मङ्सिरमा चुनाव भन्न थाले। वैशाखको चुनावको त नाटकमा त यो कुनै यसको जरुर तपाईँ अहिले सम्भावना नै देख्नुहुन्न। गाउँसम्म 40-20 लाख युवाहरू अहिले नयाँ मतदाता नामावलीमा नाम नभएका युवाहरूको फोटो खिच्ने कार्यक्रम छैन अरे। तिनै पुराना पहिलेका बुढा पुस्ताका मान्छेहरूको मात्रै मतदाता नामावलीमा नाम छ। नयाँ पुस्ताको युवाहरू अहिले जो चाहिँ मतदान दिने युवाहरू मतदाता नामावलीको अभियान सुरु गरेका छैन। यो त नाटक मात्रै हो। यो नाटक अहिले नाटकमा चुनाव हुने अवस्थै छैन, हुँदैन चुनाव। आजको यो विरोध सभा नाम दिएको छ, प्रतिगमन विरुद्धको विरोध सभा भनिएको छ। हजुर, तपाईहरुलाई चाहिँ आज यहाँ आएर सभामा आएर विरोध गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो? के को लागि तपाईहरु यहाँ? हामी चाहिँ यहाँ विरोध गर्न कसरी आयो भन्दा पनि हामीले नेपालमा जुन अहिले कम्युनिस्टहरूले जो बहुमतको शासन चाहिँ एउटा गरिरहेको छ, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले जब चाहिँ हामीले यो चाहिँ असंवैधानिक चाहिँ संविधानलाई विघटन गर्नुभयो, संविधान कु गर्नुभयो, त्यो चाहिँ कु गरेको बखतमा हामीले असंवैधानिक यो उहाँको क्रियाकलाप र असंवैधानिक संसद विघटनका विरुद्धमा हामीले चाहिँ सरकारलाई चाहिँ दबाब दिनको लागि हामी। अनि यो तपाईहरुको यो विरोधले यो प्रतिगमन भन्नु भएको छ, तपाईहरुले यो प्रतिगमन फिर्ता हुन्छ भन्ने अपेक्षा चाहिँ कतिको राख्नु भएको छ? हामीले विरोधको प्रतिगमन भनेको छौँ, त्यो फिर्ता हुने अपेक्षा हामीले पुरा छौँ। किनभने असंवैधानिक हामी कोही पनि होइनौँ, संविधानभन्दा माथि कोही पनि छैनौँ। संविधानका प्रत्येक धारालाई टेकेर हामीले अगाडि बढ्नुपर्छ। त्यही भएर केपी शर्मा ओलीज्यूले पनि जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि संविधानका प्रत्येक धारा यसका पनि प्रक्रिया छन्, कु गर्ने प्रक्रिया छन्, प्रक्रियामा छेडेर जानुपर्छ र संसद चाहिँ विघटन गर्ने क्रममा संवैधानिक चाहिँ संसद असंवैधानिक विघटनलाई यसलाई चाहिँ तपाईँ पुनर्स्थापना गरेर चाहिँ संसदमा बसेर यसलाई चाहिँ तपाईँको अल्पमत र बहुमतको कदर गर्दै संविधानलाई चाहिँ पुनर्स्थापना गरेर गर्नुपर्छ र यसमा हामीलाई पूर्ण विश्वास। किनभने हामी संविधान मान्ने मान्छे, नेपाल संवैधानिक राष्ट्र भएको कारणले हामी चाहिँ यो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने विश्वास छ। 3 वर्ष अगाडि जुन बहुमतको सरकार बन्यो हैन, नेकपाले बहुमत ल्यायो र सरकार बन्यो, त्यसपछि स्थायित्व, विकास, समृद्धि हुन्छ भन्ने अपेक्षा थियो नि है? एकदमै थियो, हामीलाई एकदम धेरै थियो। 3 वर्ष नपुग्दै फेरि सरकारी विघटन भयो। के लाग्छ? हजुर, यो चाहिँ एकदमै उहाँले व्यक्तिगत निर्णय गर्नुभएको हो होइन। हामी कोही पनि संविधानभन्दा माथि त कोही नै छैनौँ। हामीले नै बनाएको संविधानलाई उहाँले चाहिँ मिचेर उहाँले व्यक्तिगतै भन्छु म चाहिँ होइन, उहाँले एक्लैले नै निर्णय गर्नुभएको जस्तो छ होइन। अब बहुमत र अल्पमत त उहाँले नै अहिले पार्टी फुटाएर हामीले चाहिँ जुन हामी अहिले दुईवटा पक्षधर भयौँ त्यो हामीले गराएको होइन के, उहाँले नै गराउनु भएको हो र यो सबै जिम्मा चाहिँ उहाँले नै लिनुपर्छ। हिजोसम्म चाहिँ एक भएका पार्टीका तपाईँका शीर्षस्थ नेताहरू आज दुई किताबमा विभाजित छन् होइन। एकले अर्कालाई नराम्रोसँग गाली गौरव गरी कटाक्ष गरिराख्दाको अवस्थामा कम्युनिस्ट आन्दोलन र तपाईँ आफू पनि होमिएको अवस्थामा यो अहिलेको कम्युनिस्टप्रति हेर्ने नजर पनि नकारात्मक भएर गएको छ। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? होइन, यो एकदमै हो, यसलाई मान्नुपर्छ होइन, मान्नै पर्छ। हामी यत्रो ठुलो ढिकामा हामी होइन, बहुमतको सरकार थियो, उहाँले चाहिँ हामीलाई दुई पक्षधरमा ल्याएर हुन पनि हामी अहिले भनौँ पक्ष विपक्ष त हामी नबनाउँ, हामीले चाहिँ कुनै पनि हालतमा सरकार विघटन गर्न चाहेकै थिएन। के लाग्छ कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने लाग्छ कि अब यसरी दुईटै किताबहरू अगाडि जानुपर्छ? होइन, एकदमै एक भएरै जानुपर्छ होइन। दुईटा पक्षमा त विभाजन हुनै हुँदैन। हामीले देश
बनाउनु छ भने हामी एक ढिका भएर जानै पर्छ, संसद पुनर्स्थापन हुनै पर्छ। हाम्रो जोरदार मागै त्यही हो के। हामी त विघटन हुनै चाहँदैनौँ, हामी दुईटा पक्षधर भएर जानै चाहँदैनौँ। हामी जनताले अपेक्षा एकदमै राख्नुपर्छ। हामीले उहाँहरूले मान्नु भएन भने हामी तल्लो स्तरबाट पनि हामीले पहल गरेर एक बनाउन कोसिस गर्नै पर्छ। 3 वर्ष अगाडि अर्थात् भनौँ 3.5 वर्ष 4 वर्ष अगाडि उल्लासमय वातावरणमा जित्नुभयो है। अहिले नेतृत्व गरिराख्नु भएको थियो। पछिल्लो यो पार्टीभित्र आएको खडपट र अहिले लगभग विभाजनकै अवस्थामा आइपुगेपछि चाहिँ अहिले उहाँको काम कारबाही चाहिँ कसरी अगाडि बढिरहेको छ? अब काम कारबाही चाहिँ जुन एउटा उल्लासमय तरिकाले गरिरहेको थियौँ होइन, अब अहिलेको यो प्रतिनिधि सभा विघटनको क्रियाकलापले चाहिँ हामीलाई एकदम नैराश्यता, काम गर्न पनि असहज, हाम्रो जागरै मरिरहेको छ। जनताको सामुन्ने हामी के भनेर जाने होला भन्ने त्यस्तो अप्ठ्यारो महसुस चाहिँ भइरहेछ। फेरि अब यी दुईटा अहिले जुन केपी ओली र प्रचण्ड माधव भनिएको छ है, उहाँहरू फेरि मिलेर एक भएर फेरि चुनावमा जाने वातावरण तपाईँहरूले कल्पना गर्नु भएको छ फेरि? अब हामीले त कल्पना पनि गरेको थिएनौँ पार्टी यो यस्तो होला भनेर होइन। हामी आधार अथवा गाउँ तहको कार्यकर्तामा चाहिँ यो विश्वासै छैन कि यस्तो हुन्छ होइन। भयो हामी धेरै चिन्तित छौँ, पीडित छौँ कि अब अझै पनि नेताहरूमा सद्बुद्धि पलाए हुन्थ्यो भन्ने नै हो होइन। हामी पार्टी फुटेको हेर्न चाहँदैनौँ, तर पनि यो परिस्थितिले चाहिँ हामीलाई पनि बाध्यता भयो होइन। त्यो कारणले गर्दाखेरि अब यो हदसम्म आइसकेपछि अहिले नै त गाह्रै होला जस्तो लाग्छ। तर पनि अझै पनि हामी पार्टी फुटेको हेर्न चाहँदैनौँ होइन। अझै पनि नेताजीहरूमा सद्बुद्धि पलाओस्। जुन चाहिँ सोचको साथ अग्रज नेताहरूले यहाँसम्म पार्टीलाई ल्याउनु भएको थियो, त्यो अगाडिको इतिहास विगतलाई चाहिँ उहाँले नबिर्सिनुहोस् भन्न चाहन्छु म चाहिँ। आज जुन 28 गते विरोध सभा भइरहेको छ, के को लागि आउनुभएको? तपाईँ चाहिँ किन आउनुभयो? हाम्रो जुन केपी ओलीले गर्नुभएको छ यो संसद विघटन, यो अत्यन्तै निन्दनीय छ। हाम्रो संविधानमाथि बलात्कार भएको छ, हाम्रो देशमाथि एकदमै कुकर्म भएको छ। त्यसैले केपी ओलीले हाम्रो संविधानको हत्या गर्नुभएको छ। हामी युवा आज बोलेनौँ भने कहिले बोल्ने? हामी युवा यसै गरी यो जनताको माझमा केपी ओलीले गएको संसद विघटनलाई हामी विरोध गर्न आएका हौँ। जस्तै युवाहरूले एउटा सपना बोकेको थिएँ, म पनि आफू पनि युवा होइन, त्यो सपना पुरा नगरेका हुन् केपी ओलीले कि के जस्तो लाग्छ तपाईँलाई? म एउटा युवा हुँ, म 17-18 वर्षको एउटा युवा हुँ। भोलि यो देशमा प्रधानमन्त्री बन्ने हैसियत राखेको छु, तर उहाँले गर्नुभएको यो कुकर्मलाई सबै युवा अहिले यो पोलिटिक्स देखेर निराश भएका छन्, नैराश्यता छाएको छ। त्यसैले म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू बलात्कार भएका छन्। आज भागवती जस्ता, हाम्रो निर्मला जस्ता, हाम्रो सम्झना जस्ता युवतीहरू बलात्कार भएका छन्। त्यस्ता युवतीहरूलाई यहाँनिर हत्याराहरूलाई यहाँ सार्वजनिक गर्नुहोस्। यस्तो हाम्रो संविधानको हत्या नगर्नुहोस्। हामी जस्तो युवा हामी निराश भएका छौँ। हामीले भोलि म पनि एउटा लिडर बन्ने सपना देखेको छु, तर म निराश भएको छु। अब युवाहरूले नि पोलिटिक्स चाहिँ जान्नु पर्छ जस्तो लाग्छ, लाग्दैन? म त अझ विशेष भन्न चाहन्छु केटीहरू मैदानमा आउनुपर्छ। केटाहरूको माझ धेरै देखिन्छ, तर केटीहरूले पोलिटिक्सलाई घृणा गरेको पाइन्छ। हामीले यो संविधान यो माझमा पनि देख्न सक्छौँ केटीहरूको यो थोरै भएको माझ पाउँछौँ, तर केटीहरू अगाडि बढ्न जरुरी छ। बलात्कार, निर्मला जस्तो बलात्कारीहरू धेरै भएका छन्। मेरो पनि बलात्कार नहोला भन्न सकिन्न, तर त्यही भएर म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू हामी जस्तो एउटा युवाको निराश नबनाउनुहोस्। तपाईँले जोकर नबनाइदिनुहोस्। जोक्स भनेर हाम्रो यो संविधानको हत्या नगरिदिनुहोस् भन्न चाहन्छु। आरोप के लाग्छ युवाहरूलाई भने नि, युवाहरू चाहिँ कसैले आइज भनेको भरमा वा कसैले यता जानुपर्छ भनेको भरमा चाहिँ आउँछन्, असली उनीहरूलाई के मुद्दा उठाउने भन्ने चाहिँ अहिलेसम्म थाहा छैन भन्ने खालको एउटा आरोप लाग्छ। तपाईँ पनि कसैले आइज भनेको भरमा त आउनु भएन नि? कसैले यहाँ भनेर आउने होइन, कोही पैसामा बिक्ने होइन। हामी त पढेका हौँ, हाम्रो विवेक छ, हाम्रो बुद्धि छ, हामी पढेका छौँ, हामीले संविधान पढेका छौँ, धारा पढेका छौँ, उपधारा पढेका छौँ, आर्टिकल पढेका छौँ, सब आर्टिकल पढेका छौँ। हामीले संविधान के हो हामीले जानेका छौँ। हामीले 8 क्लास पढेर केपी ओली भएका होइनौँ, हामीले ब्याचलर डिग्री पढेर आज यो देशलाई चुनौती दिन चाहन्छु। केपी ओलीज्यू यहाँनिर डिग्री पास गरेका युवाहरू बेरोजगार छन्, त्यो हेर्नुहोस्।
तपाईँले संविधानको हाम्रो हत्या नगर्नुहोस्। म त्यही भन्न चाहन्छु, उहाँलाई प्रश्न गर्न चाहन्छु। म जस्तो युवा विदेश गएका छन्, त्यो विदेश गएका युवालाई फर्काउनुहोस्, हाम्रो संविधानको हत्या नगर्नुहोस्। म जस्तो युवा पोलिटिक्समा निराश भएका छन्, त्यही भएर म भन्न चाहन्छु युवाहरूलाई देश सुम्पिनुहोस्। हजुर बालुवाटारमा सुन्तला केलाएर बरु आराम गरेर बस्नुहोस्, सबैजना खुसी हुनेछन्। तपाईँले देशको मुहार फेर्न पाउनुहुनेछ। एउटा युवाले लिडर गर्न दिने एक मौका दिनुहोस् भन्न चाहन्छु। म के को लागि आउनुभयो तपाईँ यहाँ? म चाहिँ खासै यो केपी ओलीले संविधानको बलात्कार गरेका छन्, त्यसको विरुद्धमा चाहिँ हामी लागिरहेछौँ। र म एउटा शिक्षक भएको हुनाले मैले चाहिँ एउटा सचेत वर्ग पनि हो र मैले चाहिँ यो असंवैधानिक कदमको चाहिँ विरुद्ध गर्नुपर्छ र यो चाहिँ प्रत्येक व्यक्तिले गर्न आवश्यक छ। उनले जुन हरकत गरे, जुन संविधानमा नभएको कुरा उनले गरे, अब त्यसको विरुद्धमा चाहिँ हामी आएका हौँ। मूलत केपी ओलीलाई चाहिँ अहिले तपाईँले कसरी हेरिराख्नु भएको छ? अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ केपी ओली स्वभाव र केपी ओली चरित्र लगायतका विषयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? नेताहरूले आफ्नो ढङ्गबाट व्याख्या चाहिँ गर्नुभएको छ, तर उनले जुन काम गरे उनले त्यो कामबाट चाहिँ उनी एउटा आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति हुन्। यो कर्म चाहिँ तपाईँको चाहिँ संसारमा कसैले गर्न नसकेको र संविधानमा पनि नतोकिएको र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यसको चाहिँ स्पिड अथवा त्यसको कामहरू भइरहेको थालनी भएको भन्छन्। तर नेपालको संविधान जुन 72 साल असोज 3 गते जारी भयो, त्यो संविधानको कुनै पनि धारा उपधाराहरूमा उनको हरकतलाई लेखिएको छैन कि उनले त्यो काम गर्न पाउँछन्। त्यो हो, त्यसको विरुद्धमा हामी चाहिँ यहाँ सडक सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ र जबसम्म पुनः संसद पुनर्स्थापना हुँदैन तबसम्म हामी चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहन्छौँ। के का लागि आउनु भयो यहाँ आज? म यहाँ प्रधानमन्त्रीको चाहिँ नचाहिँदो काम गरेको हुँदा त्यसलाई विरोध जनाउन आएको। प्रधानमन्त्रीले त्यस्तो के गर्नु भएको छ? अब नचाहिँदो काम त अब संविधान बनाएको छ, संविधान खारिज गर्ने भन्छन्। कोरोना यत्रो कोरोना आयो, आफ्नो नेपालमा खोप छैन, एउटा त अब 200, 300, 500, 1000 भन्छन्, सबलाई एउटा दिन सक्ने अवस्था छैन। अब मोदी भन्नुहुन्छ भने अस्ति मात्रै 200 रुपियाँमा पाउने चिज आज 300 रुपियाँमा पाउँदैन। त्यस्तो नाजुक भएर प्रधानमन्त्री भएर बस्नु उचित छ? कति वर्षदेखि कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ? म जन्मेदेखिको कम्युनिस्ट पार्टीमा प्रवेश छु। यो बिचमा तपाईँले कम्युनिस्ट पार्टी आफूले हेरिराख्दाखेरि वा त्यसलाई फलो गरिराख्दाखेरि अहिले प्रधानमन्त्रीले साँच्चै नै नराम्रो काम गरे भन्ने जस्तो लाग्छ कि वा कसैले अरूले लु आइज कार्यक्रम छ आज जानुपर्छ भनेको भरमा तपाईँ आइराख्नु भएको छ? म जस्ता अर्काले आइज अर्काले जाउँ भने घरमा हिँड्ने मान्छे म होइन। म आफ्नो एउटा के हो त भन्दा अब देशमा अलिकति आफूले बुझेको छैन। एनसीबी हाम्रो नेपालमा एनसीबी किन चाहियो? हाम्रो जनतालाई किन चाहियो? हाम्रो नेपाललाई नहुने काम यस्ता पास गर्नलाई यस्ता रणनीति गर्नुपर्छ प्रधानमन्त्रीले। यही हो मैले जाने। जनतालाई सुख शान्ति दिन सक्दैनन्, नचाहिँदो काममा अघि बढ्छन्। भ्रष्टाचारीलाई आफ्नो काखमा च्याप्ने हेरी यस्ता कामले कहिले प्रधानमन्त्री हुनुलाई लाग्दैन। के को लागि आउनु भएको छ आज? सूर्य चिन्ह घाँटीमा बेर्नु भएको छ है। साँच्चै देशप्रतिको प्रेमबाट तपाईँ आज यहाँ विरोध सभामा आइराख्नु भएको छ, कसैले उसकाको भरमा आज यहाँ जानुपर्छको भनेको भरमा आउनु भएको छ? के लाग्छ? लाखौँ लाख नेपाली जनताको रगत र पसिना बगाएर ल्याएको गणतन्त्रलाई समाप्त गर्ने, जनताको व्यवस्थालाई समाप्त गर्ने जुन कुबाटो र कुबुद्धिमा केपी शर्मा ओली लाग्नुभयो त्यसका विरुद्धमा आज सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले यो आन्दोलन गरेको छ र आज सिङ्गो मुलुकभर चाहिँ अहिले आन्दोलन चलिरहेको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि जुन केपी शर्मा ओलीले पुस 5 गते संविधान र लोकतन्त्रको हत्या गरेर संविधानमा नभएको व्यवस्थालाई पनि उहाँले लाद्न खोज्नुभयो, मनपरी ढङ्गले गर्नुभयो। उहाँको जुन
अहङ्कार गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ एउटा विरोध सभा आयोजना गरिरहेको छ। जस्तै युवाहरूलाई के आरोप लाग्छ भने नि आफू स्ट्यान्डमा नबस्ने र अरूले उचालेको भरमा चाहिँ युवा जमातहरू लाग्ने भन्ने एउटा आरोप लाग्छ। तपाईँ पनि त्यो युवा जमातको हुनुहुन्छ वा तपाईँ स्व विवेकले वा स्व बुद्धिले चाहिँ त्यो प्रतिगमन तपाईँले भन्नुभएको प्रतिगमनको विरुद्ध लाग्नुपर्छ भन्ने भएको? यहाँले उठान गर्नुभएको प्रश्न वास्तवमै अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सान्दर्भिक छ। किनभने मुख्य कुरा युवामा चाहिँ अत्यन्त चेतना आउन जरुरी छ कि यो कदम ठिक छ कि छैन, के सही हो र के गलत हो भन्ने खालको चाहिँ आम युवाले छुट्याउन सक्नुपर्छ। र अहिले स्वयं केपी ओली र केपी ओलीको समर्थक बाहेक आम नेपाली नागरिकहरूले भनिरहेको छ कि प्रतिगमन गलत छ, बुद्धिजीवीहरूले भन्नुभएको छ कि यो प्रतिगमन गलत छ, आज नागरिक आन्दोलनले त्यही भनिरहेको छ कि यो प्रतिगमन गलत छ। त्यो कारणले गर्दाखेरि ठुलोभन्दा ठुलो जनमतले चाहिँ यो प्रतिगमन ठिक छैन, संविधानको धारा विपरीत छ। नेपालको संविधानको 2047 को धारा 54 मा सरकारलाई संसद विघटन गर्ने अधिकार छ, तर नेपालको यो संविधानमा त्यस्तो खालको कुनै पनि परिवर्तन व्यवस्था गरेको छैन। जति पटक तपाईँले संविधान पढे पनि, दिउँसै लालटिन मारेर संविधान हेरे पनि यो संविधानमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा छैन। अब विकल्पको रूपमा नि जस्तै केपी ओली पछाडि वा केपी ओलीको राजीनामा पछाडि माधव कुमार नेपाल र प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि देशले निकास पाउँछ भन्ने आधार छ र? होइन, आधार भन्ने कुरा यस्तो हो, के छ भने अब केपी शर्मा ओलीलाई चाहिँ 5 वर्षको लागि नेपाली जनताले चाहिँ 2/3 बहुमत दिनुभयो। तर के छ भने 2/3 बहुमत दिएसँगै आम नागरिकहरूमा चाहिँ अब मुलुकमा विकास आउँछ, अब मुलुकमा समृद्धि आउँछ, देशमा अमन चयन कायम हुन्छ भन्ने खालको आम नागरिकहरूमा, आम जनमानसमा त्यो अपेक्षा थियो। तर स्वयं प्रधानमन्त्री केपी ओली चाहिँ हरेक क्षेत्रमा दबाब दिने, हरेक क्षेत्रमा निरङ्कुशता मात्रै लाग्ने, आफ्ना मान्छेहरू मात्र राख्ने, त्यस्तो निरङ्कुश खालको जुन हिटलरलाई मुसोलिनीको बाटोमा स्वयं केपी शर्मा ओली हिँड्नुभयो। त्यो कारणले गर्दाखेरि त्यसैको विरुद्धमा चाहिँ आएका छन्। तपाईँ पोखराबाट काठमाडौँसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूले भन्नुभयो अनुसार कु गरेको वा भनौँ प्रतिगमन गरेको विरुद्धमा आउनुभयो। हामी संविधानका रक्षाका निम्ति यहाँ उपस्थित भएका हौँ। संविधानको धारा 76 टिपेर 1 र 7 को धारा दिएर जसरी यो काम भइरहेको छ यो असंवैधानिक छ। किनभने संविधानमा लेखेकै छैन। संविधानमा जानी बुझिकन संविधान लेख्ने बेलामा नबुझेर, नजानेर वा नदेखेर अन्तका उदाहरणहरू नहेरेर हाम्रो संविधान हतारमा लेखेको कुरा होइन। यो त 92% जनताहरूलाई, विश्वलाई चकित पार्दै लेखिएको संविधान होइन। अनि त्यो संविधानमा हामीले भन्यौँ अब यो मनपरी तन्त्र चाहिँ लागू गर्न दिनु हुँदैन। एकजना सन्की शासकलाई रिस उठ्दैमा यो संसद विघटन हुनु हुँदैन भन्ने हिसाबले हामीले धारा 76 को व्यवस्था गऱ्यौँ। तर त्यो धारा 76 को व्यवस्थामा हुँदै नभएको कानुन प्रयोग गरेर जसरी चाहिँ गर्न खोजिएको छ, संसदको घाँटी निमट्ने काम गर्न खोजिएको छ, यसको विरुद्धमा नेपाली जनताहरू सङ्घर्षको मैदानमा छन्। यो देखाउनका निम्ति म पोखराबाट यहाँ आएको। जस्तै कि कसो भने संवैधानिक इजलासमा मुद्दा छ, भोलि असंवैधानिक छ भने भोलि खारेज होला, संवैधानिक भए मुलुक निर्वाचनतर्फ धकेलिन्छ। त्यो अवस्थामा तपाईँहरूले गरेको अहिलेको यो आन्दोलनले सार्थकता नपाउन सक्ने सम्भावना कति देख्नुहुन्छ? अदालत 2 किसिमका हुन्छन्, एउटा सर्वोच्च अदालत, एउटा जनताको अदालत। जनताको अदालतले जनताका आवाजहरू के हुन् भनेर हेरिरहेको हुन्छ। सर्वोच्च अदालतले आफ्नो काम गर्दै गर्छ, तर जनताहरू सचेत छन्। लोकतन्त्रलाई हुर्काउनु पर्ने बेलामा लोकतन्त्रको घाँटी निमटेर मार्ने काम भएको छ। त्यति बेला जनताहरूले अदालतलाई पर्खेर बस्नेवाला छैनन्, किनभने जनता आफै स्वयं अदालत हुन्। यो जनताभन्दा ठुलो यो केही हुँदैन। तसर्थ यो लोकतन्त्र भनेको जनताहरूमा निहित शासन सत्ता सम्पन्न सर्वोच्चता चाहिँ यो जनतामा रहने कुरा हो। तसर्थ यो यसलाई कसरी कुन हिसाबले चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ भनेर हामी पर्खेर हेरिराख्ने स्थिति छैनौँ। तर पनि हामीलाई लागिरहेको छ कि सर्वोच्च अदालतमा बसेका न्यायका मूर्तिहरूले जनताहरूको पक्षमा निर्णय गर्नुहुन्छ भन्ने लागेको छ हामीलाई। जस्तै कि युवाहरूमा एउटा नैराश्यतापन छाएको छ, जुन जति शासक आए पनि युवाहरूलाई केही भएन भन्ने एउटा खाडीको बाटो बाहेक कहीँ पनि एउटा युवाले रोजगारको अवसर पाएनन् भन्ने पनि लाग्छ। तपाईँहरू अहिले जुन सरकार बनिरहेको छ, सरकारलाई ढाल्न उत्प्रेरित हुनुहुन्छ, सरकारलाई काम गर्न दिनुहुन्न भन्ने एउटा आरोप लागिराख्दाखेरि तपाईँलाई नै काम गरिरहेका केपी ओलीले चाहिँ मैले चाहिँ युवाहरूको लागि काम गरिरहेको छु भन्दाखेरि तपाईँहरू उहाँहरूको लागि चाहिँ किन विरोधमा? युवा भनेको उमेरले हुन्छ, विचारले हुन्छ। यो चाहिँ कुनै अरू त्यस्तो कुराले चाहिँ युवा हुने भन्ने हुँदैन। तसर्थ युवाहरूका निम्ति काम गरेको भनेर देखिनका निम्ति आज ती युवाहरू बेरोजगार किन छन्? आज ती डिग्री पास गरेका विद्यार्थीहरू आज किन सडकमा यतिकै
हुल्लमहुल भएर बसिरहेका छन्। आज किन ती विदेश गएर चाहिँ भाडा माझ्न परेको छ? अस्ट्रेलियामा हेर्नुहोस्, आज चाहिँ खाडी मुलुकहरूमा हेर्नुहोस्, आज भारतमा हेर्नुहोस्, अधिकांश युवाहरू विदेश गएका छन्। केपी ओलीले आफ्नो आसेपासे एउटा सूर्यबहादुर थापालाई हेरेर भने होला के उनीहरूले पैसा खाएका छन्, उनीहरूले कोट लगाएका छन्। आज नाङ्गे हिँड्ने युवाहरूको अवस्था तपाईँले बुझ्नु भएको छ। डिग्री पास गरेर बेरोजगार भएका अवस्था बुझ्नु भएको छ। प्रधानमन्त्रीज्यूलाई म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँले जे गरिराख्नु भएको छ यो संविधान विपरीत हो र यो लोकतन्त्र विपरीत हो। हेर्नुहोस्, सबै कुरा विकासका कुराहरू, सारा कुरा, तमाम कुराहरू हुन्छन् जब हुन्छन् तबसम्म सिस्टम रहन्छ, जब सिस्टम रहन्छ तबसम्म हुन्छन्। यदि तपाईँले सिस्टमलाई मास्नुभयो भने तपाईँ एउटा ढाका टोपी लगाउने मान्छेले सिरपेजले जोगाउन नसकेको तानासा ढाका टोपीले जोगाउँछ भनेर जुन अपेक्षा गरिरहनु भएको छ यो कुरा गलत छ। यसरी तपाईँ सक्नुहुन्न। तपाईँले विश्वभरिका तानासाहरूको अन्त्य तपाईँले हेर्नुभएको होला। हिटलरले आफ्नै घर डोरी लगाएर मरे। अरू नेपोलियनको हेर्नुहोस्, अरूको इतिहास हेर्नुहोस्। तसर्थ तानासा बन्ने दिशामा जसरी केपी ओली छन्, तपाईँको मूल्याङ्कन पनि नेपाली जनताहरूले त्यसै अनुसार गर्नेछन्। तपाईँले जुन टीका कलङ्कको टीका आफ्नो निधारमा लगाउनु भयो, कमरेड, म प्रश्न गर्न चाहन्छु, तपाईँले लाखौँ पटक आफ्नो निधारको टीकालाई घोट्नुहोस्, तपाईँको निधार जान्छ तर कलङ्कको टीका जाँदैन। तसर्थ यो तानासा बन्ने प्रवृत्ति नेपाली समाजलाई सुइटेबल हुँदैन। राजा फालेको देशमा कसरी तानासा जन्मिन सक्छ? तसर्थ नेपाली जनताहरू सजग भएका छन्। आज यो कार्यक्रमले पनि त्यो सन्देश दिएको छ। यो त एउटा पार्टीको कार्यक्रम न हो। अब नागरिक समाज, अन्य पार्टीहरूको संयुक्त खालको कार्यक्रम भयो भने तपाईँको कुर्सी कति दिन बस्न सक्ला कमरेड? तसर्थ म अन्तिममा भन्न चाहन्छु, यो तानाशाह प्रवृत्ति जुन केपी ओलीमा भयो, नेपाली राजनीतिमा उहाँले स्थापित गरेका कुनै पनि मुद्दाहरू छैनन्। हामीले देखेका थियौँ स्थायित्व र पार्टी एकता, कम्युनिस्ट पार्टी एकताको मुद्दा उहाँले उठाउनु भएको थियो। तर आज त्यो पनि छोडेर आज उहाँ फुक्ले फाँट हुनुभएको छ। उहाँसँग भएका साइबर सेना र उहाँसँग भएको सेटिङले अब यो देशमा काम गर्ने भनेर हामीले उद्घोष गरिसकेका छौँ। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले गरेको विशाल विरोध प्रदर्शनको क्रममा थियौँ अहिले हामी। र आज काठमाडौँ उपत्यकामा सबै जिल्ला र स्थानीय तहबाट लाखौँको सङ्ख्यामा उहाँहरूले आफ्ना कार्यकर्ताहरू उतार्ने भनेर घोषणा गर्नुभएको थियो। तसर्थ आजको कार्यक्रम सञ्चालन भएको छ। यसले के देखाउँछ भने राजनैतिक अवस्था अथवा भनौँ राजनैतिक परिघटना कतापट्टि लम्किरहेको छ भन्ने देखाउँछ। नेपालमा के राजनैतिक अस्थिरता मडारिएको हो यो प्रश्न भने उब्जिएको छ। नागरिकहरूलाई अब कहिलेसम्म शास्ति दिने भन्ने कुरा अहिले उब्जिएको छ। के केपी ओली नेतृत्वको सरकारले गरेको अहिलेको यो कामप्रतिको उहाँहरूको खबरदारी हो भने नागरिकलाई शास्ति दिएर मात्रै यो खबरदारी पूर्ण हुन्छ त? क्यामेरा पर्सन श्याम सुन्दर गौरवका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले बुधबार शक्ति प्रदर्शनको समीक्षा गरेर चाँडै अन्य विरोधका कार्यक्रम सार्वजनिक गर्ने घोषणा गरेको छ। यसो त मुलुकमा विद्यमान परिघटनाले कतै देश दीर्घकालीन अस्थिरतातर्फ लम्कदै गएको होइन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। जनतालाई नै शास्ति दिएर जनताकै लागि आन्दोलन गरेको रट्टान लगाउँदै नेतृत्व अघि बढिरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रमले अहिलेको अवस्थामा कहिले र कसरी निकास पाउने हो भन्नेमा नागरिक अनउत्तरित रहेका छन्। देशलाई छिटोभन्दा छिटो यो राजनैतिक सङ्कटबाट पार लगाउने दायित्व पनि राजनैतिक दलकै हो। यस अर्थमा राजनैतिक नेतृत्व गम्भीर हुन जरुरी छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।